नमस्कार भाइ बहिनीहरू। ग्रेड 11 को फिजिक्स च्याप्टर 2 को भेक्टर भन्ने च्याप्टर छ। यसमा चाहिँ हामीले चाहिँ टेक्स्ट चाहिँ पढेर भ्यायौँ है। अब केही कुराहरू डिस्कस गर्छौँ। डिस्कस गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा, यस्तो खाले भेक्टर छ भने भेक्टरलाई यस्तो टर्ममा दिएको छ भने जस्तै 2i + 3j + 4k है, र भेक्टर b = हैन 5i + 4j + 3k यस्तो किसिमले दिएको छ भने a डट b निकाल्न सोध्छ है। कति हुन्छ, इन दुईटा बीचको एंगल कति हुन्छ त्यो सोध्छ। यस्तो खाले भेक्टर दिएर त्यो कुराहरू हामीले डिस्कस गरेको छैनौँ हैन। त्यो कुराहरू चाहिँ कसरी गर्ने त्यो हामी डिस्कस गर्छौँ है। र हामीले चाहिँ पहिला a डट b निकाल्ने फर्मुला के हेरेको थियौँ, ab cos θ भन्नुको मतलब म्याग्निट्युड दिन पर्यो र उनीहरू बीचको एंगल दिनु पर्यो, बल्ल हामीले डट प्रोडक्ट निकाल्न सक्थ्यौँ हैन। अहिले चाहिँ अब हामी यतिकै दुईटा भेक्टर दिएको छ भने त्यसको डट प्रोडक्ट निकाल्छौँ, ठीक छ। जब चाहिँ त्यसको एंगल दिए छैन भने कसरी निकाल्ने हो भन्दाखेरि ल हेरौँ। भेक्टर a लाई मैले अब axi + ayj + azk लेखेँ है, त्यसको कम्पोनेन्टहरुमा लेखेँ। सिमिलरली भेक्टर b लाई मैले bxi + byj + bzk लेखेँ, ठीक छ। अब a डट b गरौँ। भेक्टर a डट b भनेको axi + ayj + azk भयो है। डट प्रोडक्ट गरे bxi byj र bzk सित डट प्रोडक्ट गरे कति हुन्छ भन्दाखेरि सबले सबलाई मल्टिप्लाई गर्ने हो है। ax ले यति तीनवटैले मल्टिप्लाई गर्ने हो। ax ले मल्टिप्लाई गरौँ, ax * bx के भयो त i डट i भयो। अब फेरि ax ले यसलाई मल्टिप्लाई गर्ने by लाई, थाहा छ कि छैन। a + b * c + d छ भने पहिला a ले c र d दुईटैले मल्टिप्लाई गर्ने, त्यसपछि b ले c र d दुईटैले मल्टिप्लाई गर्ने। अल्जेब्रामा पढेको a ले c लाई मल्टिप्लाई गर्यो, a ले d लाई मल्टिप्लाई गर्यो, b ले c लाई मल्टिप्लाई गर्यो, b ले d लाई मल्टिप्लाई, त्यही गरेको यहाँ। ax * by i डट j भयो है, र त्यस्तै ax * bz i डट k भयो। भएन यहाँसम्म भयो है। अब यहाँ हेरौँ त, हामीले पहिला पढेको थियौँ डट प्रोडक्ट के हुन्छ त i डट j को 0 हुन्छ, किनभने i र j के छन् त परपेन्डिकुलर छन्। यदि दुईटा भेक्टर परपेन्डिकुलर छन् भने डट प्रोडक्ट के हुन्छ त 0 हुन्छ। त्यस्तै i डट k पनि के हुन्छ त 0 हुन्छ है। यसको म्याग्निट्युड 1, यसको म्याग्निट्युड 1 cos के हुन्छ i डट j। i डट j को डट प्रोडक्ट भनेको म्याग्निट्युड i * j अनि cos θ भनेको के 90 डिग्री, किनभने i र j परपेन्डिकुलर हुन्छन् हैन, त्यही भएर यो 0 हुन्छ। त्यस्तै i र k पनि 0 हुन्छ, त्यही भएर यिनीहरू लेखिरहनु पर्दैन, तर लेखिहालौँ। अब लेखिरहेछौँ भने है। को पेनले कता गयो ल। अब ay ले पनि मल्टिप्लाई गरौँ, यो त 0 भइहाल्यो है। प्लस ay * bx j क्रस के भयो त i भयो, j डट i भयो। सिमिलरली ay * by भयो, j डट j भयो। अब यहाँ हेर्ने हो भने i र i मात्रै 1 हुन्छ, अरु i र j पनि 0 भयो, i र k पनि 0 भयो। सिमिलरली j र j मात्रै 1 हुन्छ, j र j मल्टिप्लाई गर्दा मात्रै 1 हुन्छ, j र i मल्टिप्लाई गर्दा पनि 0 भयो, j र k मल्टिप्लाई गर्दा पनि 0 हुन्छ। त्यही भएर यहाँनेरि ax * bx एउटा यो बच्चा यतापट्टिको
यो 0 हुन्छ, यो 0 हुन्छ, यो 0 हुन्छ, एउटा यो बच्छ र यो पनि 0 हुन्छ। यसलाई चाहिँ 0 यसरी लेख्दा पनि हुन्छ है। ठीक छ, त्यसरी। ल अब पुरै गरिदिन्छु, केही छैन। ay इन्टु bz जे डट के भयो, जे डट के पनि 0 भयो। सिमिलरली अब az को पालो आयो, az इन्टु bx। अब के डट आई, अब के डट आई चाहे आई डट के डट प्रडक्टमा के हुन्छ त 0 हुन्छ। त्यस्तै az इन्टु by भइहाल्यो। त्यस्तै के डट जे हैन, az इन्टु bz के डट के भयो। ठीक छ, भने पछाडि कहाँ कुन कुन 0 भयो, एउटा ax र bx भयो। आई डट आई भनेको के हो त 1 भयो, 1 लेखिरहनु परेन। आई डट आई भनेको दुईटाको डिरेक्सन है। आई डट आई इक्वल टु हामीले कति निकालेको थियौँ, 1 निकालेको थियौँ। म्याग्निट्युड 1 1 cos 0 डिग्री, cos 0 भनेको 1 भयो। ठीक छ, त्यस्तै जे डट जे पनि 1, के डट के पनि 1 हो। ल ax bx भयो प्लस यो कति भयो त 0 भयो यो हैन। आई डट जे भनेको 0 छ, यो 0 भयो। आई डट के पनि 0 भयो हैन, जे डट आई पनि 0 भयो। अब यो जे डट जे मात्रै बच्यो, ay इन्टु by। जे डट जे भनेको 1 हैन, त्यो लेख्नु परेन। ay डट bz जे डट के त्यो पनि 0 भयो। सिमिलरली के डट आई 0 भयो, के डट जे 0 भयो, az इन्टु bz के डट के भनेको 1। भनेपछि के हुने रहेछ, ax bx प्लस ay by प्लस az bz हुने रहेछ। डट प्रडक्ट यसरी आयो है। ल अब यदि चाहिँ भेक्टर यसरी दिएको छ र एंगल सोधेको छ भने कसरी निकाल्ने त? एंगल सोधेको छ भने डट प्रोडक्ट हाम्रो अर्को फर्मुला पनि छ, a डट b इक्वल टु के भयो त भन्दाखेरि ab cos थीटा भनेर भयो। यहाँबाट के आउँछ भन्दाखेरि cos थीटा इक्वल टु a डट b डिवाइड बाई ab भयो कि भएन? डट प्रोडक्ट हामीले निकालिहाल्यौँ यहाँ हैन, डट प्रोडक्ट हामीले निकालिसक्यौँ यहाँनेरि। डट प्रोडक्ट है हो, त्यो डट प्रोडक्टको भ्यालु यहाँ राख्ने, ax इन्टु bx हैन, ay इन्टु by प्लस az इन्टु bz। अब a को म्याग्निट्युड कति होला त? a को म्याग्निट्युड हामीले के पढेको थियौँ, a इक्वल टु अंडर रूट ax स्क्वायर प्लस ay स्क्वायर प्लस az स्क्वायर, त्यसका कम्पोनेन्ट स्क्वायरहरु हुन् भनेर, यही हैन हो। b को पनि के भयो त म्याग्निट्युड, त्यही हो, bx स्क्वायर प्लस by स्क्वायर प्लस bz स्क्वायर। ठीक छ, यो हामीले अलरेडी गरिसक्या हो यो फर्मुला। ठीक छ, रिजोल्युसन अफ भेक्टरमा। ल अब चाहिँ यो a र b को म्याग्निट्युड पनि निकाल्न सकिन्छ। ठीक छ, यो केसमा के भयो त भन्दाखेरि a को म्याग्निट्युड 2 3 र 4 छन् हैन, 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर भइहाल्यो। ठीक छ, र यहाँ साइन चाहिँ के गर्ने त, यसैमा इन्भल्भ गर्ने है। यहाँ सबैमा प्लस प्लस छ, मानव कहीँ ठाउँमा माइनस आयो, नेगेटिभ आयो भने त्यो नेगेटिभ नै लग्ने हो, त्यहाँ -4 लेख्ने हो त्यहाँनेरि। अब है az भनेको के भयो त -4 भयो। कुरा बुझिन्छ? मानव यहाँ नेगेटिभ आयो, यहाँ नेगेटिभ आयो, मानव यहाँ -5 -4 आयो भने पछाडि bx को भ्यालु टोटल भ्यालु -5 लेख्ने कि टोटल भ्यालु, जहाँ bx छ नि त्यहाँनेरि -5 लेख्ने हो। यहाँनेरि bx को भ्यालु -5 लेख्ने र by को भ्यालु पनि -5 लेख्ने। लिएर आउँदा यहाँ by को भ्यालु पनि -5 लेख्ने, हाइलाइट गरिदिइराखेको छु। यहाँ bx र by को भ्यालु -5 र -4 लेख्ने। ठीक छ,
अब यो क्यालकुलेटरमा निकाल्न सकिन्छ। यो एन्सर आइहाल्छ 4 9 16। क्यालकुलेटरमा आइहाल्छ यो 16 9 25 25 4 29। ठिक छ। √29 लेख्दा पनि हुन्छ। त्यस्तै बी हैन, त्यस्तै अरु पनि गर्न सकिन्छ। यो मैले जस्ट डेमो दिएको हो। ए र बी यसरी गर्ने भनेर है, यस्तो खालको क्वेशन सोध्यो भने यहाँबाट cos θ को भ्यालु निकाल्न सकिन्छ है। डट प्रोडक्ट यसरी निकाल्ने र म्याग्निट्युडले डिभाइड गरिदिने। कुरा बुझिन्छ ल। यो भयो डट प्रोडक्टको। क्रस प्रोडक्ट कसरी गर्ने त? अब क्रस प्रोडक्ट कसरी गर्ने? क्रस प्रोडक्टको लागि फेरि सेम त्यही तरिकाले मल्टिप्लाई गरौ त ल। अब यही छ कुरा है, सेम त्यही तरिकाले मल्टिप्लाई गरौ त क्रस प्रोडक्टको लागि। क्रस प्रोडक्टमा के हुन्छ त भन्दाखेरि अब जस्तै ए क्रस बी गरे है, ए क्रस बी, एएक्स आई एवाई जे एजेड के छ, क्रस गर्ने बीएक्स आई बीवाई जे र बीजेड के भयो। ठिक छ। क्रस गर्ने। क्रसमा पनि त्यही सबैले मल्टिप्लाई गर्ने, तर क्रस मल्टिप्लाई गर्ने है। पहिला एएक्स ले बीएक्स लाई मल्टिप्लाई गर्ने हैन, त्यसपछि यो एलाई, त्यसपछि यो एलाई। ठिक छ। एएक्स ले तीनटैले मल्टिप्लाई गर्ने, त्यसपछि एवाई ले गर्ने, फेरि तीनटैले मल्टिप्लाई गर्दै लेख्दै जाने है। ल हेरौँ अब एएक्स इन्टु बीएक्स, एएक्स इन्टु बीएक्स भयो है। आई क्रस आई भयो। म्याग्निट्युड मल्टिप्लाई हुन्छ। भ्याक्टर कहाँनिर छ त? यहाँ भ्याक्टर यहाँनिर छ। आईले भ्याक्टर रिप्रेजेन्ट गरिरहेछ, त्यो त अगाडिको म्याग्निट्युड मात्रै हो। म्याग्निट्युड त सिधै मल्टिप्लाई भइहाल्यो। आई क्रस आई भनेको के हो त? 0 हो है। आई क्रस आई के थियो त? 0 थियो। किन? उनीहरूको बीचको एङ्गल के छ त भन्दाखेरि 0 छ। एङ्गल उनीहरूको 0 छ भने आई इन्टु आई म्याग्निट्युड साइन थीटा साइन 0 म्याग्निट्युड 1 इन्टु 1 साइन 0 भनेको 0 भयो। 0 हुन्छ क्रस प्रोडक्ट आई क्रस आई। त्यस्तै जे क्रस जे 0, त्यस्तै के क्रस के 0। बाँकी त 0 हुँदैन। अब हेरौँ एएक्स र बीएक्स भयो। अब अर्को मल्टिप्लाई गरौँ एएक्स र बीवाई। एएक्स र बीवाई मल्टिप्लाई गर्दाखेरि के भयो त? आई क्रस जे भयो। यो ट्याक्क त्यही अनुसार लेख्ने है। आई क्रस जे, फेरि जे क्रस आई लेख्ने हैन। जे क्रस आई लेख्यो भने त फेरि उल्टा भइ जान्छ त्यो। आई क्रस जे भनेको के थियो? कसरी गर्ने भनेको थिए? आई जे के लाई यसरी उसमा लाने, यसरी आई क्रस जे भन्यो भने के लेख्ने? सर्कुलरमा लैजाने यो। ठिक छ। आई क्रस जे, आई र जे यसरी आई क्रस जे भयो भने के लेख्ने, फेरि जे क्रस आई यस्तो उल्टे भयो भने माइनस के लेख्ने। ठिक छ। त्यो पहिलाको भिडियो हेर्ने त्यो राम्रोसित है, त्यो त्यहाँ मैले पुरै भनेको छु यो। अब फेरि के गर्ने त? एएक्स ले बीजेड ले पनि मल्टिप्लाई गर्ने। एएक्स इन्टु बीजेड भयो। अब यहाँ के भयो त? आई क्रस के भयो। ठिक छ। त्यस्तै अब एवाई को पनि त्यही हो। एवाई इन्टु बीएक्स, यहाँनिर के भयो त? जे क्रस आई भयो। त्यस्तै एवाई इन्टु बीवाई, जे क्रस के भयो त? जे नै भयो। त्यस्तै एवाई इन्टु बीजेड, जे क्रस के भयो त? के भयो। त्यस्तै एजेड को पनि त्यही गर्ने। एजेड इन्टु बीएक्स, के क्रस आई भयो। त्यस्तै एजेड इन्टु बीवाई, के क्रस जे भयो हैन। त्यस्तै एजेड इन्टु बीजेड हैन, के क्रस के भयो। ठिक छ। अब यहाँनिर यो आई क्रस आई, जे क्रस जे, के क्रस के 0 भए। यिनीहरू लेख्न परेन हैन। यो त के भए? 0 भए। आई क्रस आई, जे क्रस जे, के क्रस के, तीनटा 0 भयो हैन। अब के भयो त भन्दाखेरि एएक्स र बी हो है। अब यो 0 भइसके पछाडि एएक्स त्यो लेख्दिन है मैले। एएक्स इन्टु बीवाई, आई क्रस जे भनेको के भयो त्यो यहाँ लेखिराखौँ। आई जे के
यो बनाइहाल्ने आई क्रस जे के। त्यस्तै आई क्रस के उल्टा गयो यसरी भनेपछि माइनस जे भयो हैन, माइनस जे एएक्स इन्टु बीजेड, यो के भयो त माइनस जे भयो। ठिक छ। त्यस पछाडि जे क्रस आई उल्टा भयो, यो जे क्रस आई भनेपछि माइनस के, यहाँ पनि माइनस के, एवाई इन्टु बीएक्स माइनस के। ठिक छ। अब जे क्रस के छ यहाँनेरि, जे क्रस के भनेको आई भयो, यो सिम्पल सिम्पल एवाई इन्टु बीजेड, जे क्रस के भनेको आई भयो। ठिक छ यहाँसम्म। एजेड इन्टु बीएक्स के क्रस आई यो सिम्पल छ, जे भयो यो हैन, अर्डरमा गइरहेछ। एजेड इन्टु बीवाई के क्रस जे उल्टा भयो, के क्रस जे भनेपछि माइनस आई लेख्ने, माइनस आई हैन। यो साइक्लिकमा जानु पर्यो, साइक्लिकमा यो बनाएको छु आई जे के, हेरौँ यहाँ डिरेक्सन। ठिक छ। अब यो त 0 भइहाल्यो। ल ठिक छ, अब यति हो हाम्रो। अब यो साइनलाई मिलाइदेऊ, माइनस जेलाई अगाडि यो माइनस चाहिँ साइन यता लेखिदिउँ। एएक्स बीवाई के, यो माइनस यहाँ लेखिदिए, एएक्स बीजेड जे। अब जे जोड्न सकिन्छ है जी, जे जति छन् त्यो जोड्न सकिन्छ। माइनस एवाई इन्टु बीएक्स, यो के भयो, यो ब्र्याकेट लेखिराख्नु पर्दैन है अब। ठिक छ। प्लस एवाई इन्टु बीजेड आई भयो, प्लस एजेड इन्टु बीएक्स जे भयो, माइनस एजेड इन्टु बीवाई आई भयो। ठिक छ। ठिक छ यहाँ। ठिक छ। अब के कहाँ छ त, आई कहाँ छ त, यो आई यहाँनेरि पनि आई छ भनेपछि एवाई बीजेड माइनस एजेड बीवाई के भयो त आई, एकैचोटि लेखेँ। ठिक छ। किनभने यिनीहरू के हुन् त लाइक टर्म्स, यिनीहरू एडिसन सब्ट्र्याक्सन गर्न सजिलै मिल्यो। ठिक छ। आई छ त्यही भएर है। त्यस्तै कहिलेकाहीँ 2 भेक्टर ए प्लस 3 भेक्टर बी प्लस हैन 4 भेक्टर ए माइनस 2 भेक्टर बी भयो भने यो र यो के गर्न मिल्यो त, जोड्न मिल्यो। 6a भयो र यो बी र बी चाहिँ यसरी सेपरेट गर्न मिल्यो, प्लस बी भयो। त्यही किसिमले बुझौँ है। यहाँ पनि पहिला भेक्टर राम्रोसित पढेको हुनु छौँ होला हामी। आई भयो। अब त्यस्तै जे एजेड बीएक्स माइनस एएक्स बीजेड। ठिक छ। यहाँ पनि जेडएक्स, यहाँ पनि एक्सजेड, त्यही हुन्छ के, सेम टु सेम है। जहाँनेरि जे छ त्यहाँनेरि एक्सजेड हुन्छ, वाइ हुँदैन। किनभने आफै बुझौँ। आई हुँदाखेरि के छ त, वाइ र जेड। आई भनेको एक्स एक्सिसतिरको हो हैन, एक्स एक्सिसतिरकोलाई हामी आई भन्छौँ। त्यही भएर यहाँ वाइ जेड वाइ है। त्यो अनुसारले बुझौँ, त्यो अनुसारले सजिलो हुन्छ बुझ्नलाई। त्यस्तै के भयो, अब के को लागि पनि गरौँ त, एएक्स बीवाई माइनस के हुन्छ त बीएक्स एवाई हैन, एवाई बीएक्स लेख्दा केही फरक पर्दैन है। बीएक्स एवाई लेख्नु र त्यो गर्नु, अगाडि पछाडि यो गर्न पाइन्छ म्याग्निट्युड। यति हो। ठिक छ। यो क्रस प्रोडक्ट हो, क्रस प्रोडक्ट पनि निकाल्न सकिन्छ है। अब क्रस प्रोडक्टको अर्को यस्तो किसिमले गर्न सकिन्छ। डिटर्मिनेन्ट पढ्यौँ म्याट्रिक्समा, पढेको छौँ है। डिटर्मिनेन्ट आई जे के भयो, आई जे कसरी लेख्ने, एएक्स एवाई एजेड लेख्ने, बीएक्स बीवाई बीजेड लेख्ने। अब यसको डिटर्मिनेन्ट निकालौँ त, डिटर्मिनेन्ट के हो, यो म्याट्रिक्सको डिटर्मिनेन्ट, यो डिटर्मिनेन्ट के हुन्छ है, यो इन्टु यो आई हैन। आईले खोल्यौँ भने ठिक छ, आई हुँदाखेरि के हुन्छ, एवाईले बीजेडलाई मल्टिप्लाई गर्छ हैन, त्यसको ठ्याक्क यो
करेस्पोन्डिङ यो रो र कलमलाई छोप्ने ढाक्ने बाँकीलाई मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई गर्ने एवाई इन्टु बिजेड माइनस बिवाई इन्टु एजेड भयो आईसित। हेरौँ त त्यहाँ त्यही छ कि छैन? त्यही छ है। यहाँ हेरौँ यहाँ र यहाँ हेरौँ त सेम आयो कि आएन? आयो है। ल अब अर्को हेरौँ। यो आईको भयो। अब जे को लागि हामी के गर्ने भनेको थियौँ? जे को लागि यो नेगेटिभ साइन लिनुपर्छ। त्यो थाहा थियो कि नै? डिटरमिनेन्ट निकाल्ने बेलामा यहाँ नेगेटिभ साइन राख्नुपर्छ, यहाँ नेगेटिभ साइन राख्नुपर्छ। खोल्दाखेरि यो नेगेटिभ साइन थाहा थियो। यो कुरा थाहा थियो है डिटरमिनेन्ट पढ्दाखेरि। अब माइनस जे भयो। ल त्यो खोल्दाखेरि मात्रै हो है, अरूमा चाहिँ होइन। अब जे माइनस जे लेखिहालेँ मैले खोल्दा। अब यो यसको करेस्पोन्डिङ कलम र करेस्पोन्डिङ रो के गर्ने? ढाक्ने यसरी। त्यस पछाडि बाँकीलाई मल्टिप्लाई गर्ने। अब एएक्स कोसित मल्टिप्लाई भयो। हेरौँ त यो एएक्स बिजेडसित मल्टिप्लाई भयो, यो चाहिँ योसित मल्टिप्लाई भयो। त्यो अनुसारले यो चाहिँ सिधा सिधा मल्टिप्लाई, त्यो चाहिँ नेगेटिभ है। अब हेरौँ नत्र भने यो नेगेटिभ हैन र यो नेगेटिभ। ठिक छ। यो मेटाइदिउँ, त्यो होइन है, त्यो भन्न खोजेको होइन है, त्यो अर्कै कुरा भन्न खोजिरहेको थिएँ। ल यो ठिक छ। एएक्स इन्टु बिजेड सिधा सिधा मल्टिप्लाई माइनस बिएक्स इन्टु एजेड। ल हेरौँ त त्यहाँ सेम छ कि छैन? ल अब यो नेगेटिभ साइनलाई भित्र हाल्दिउँ। नेगेटिभ साइनलाई भित्र हाल्दियो भने सेम आउँछ है। यो नेगेटिभ साइनलाई यहाँ भित्र पठाइदियो भने के हुन्छ? यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ हैन? भनेपछि बिएक्स इन्टु एजेड, हेरौँ बिएक्स इन्टु एजेड पोजिटिभ र एएक्स इन्टु बिजेड चाहिँ नेगेटिभ है। त्यस पछाडि जे चाहिँ पोजिटिभ। त्यसरी हेर्दा पनि भयो। नत्र भने अहिले सिम्प्लिफाई हामी गर्छौँ नै। के छ यसमा? केही पनि छैन। अहिले मल्टिप्लाई मात्रै गरौँ। ल अब अर्को केले खोलौँ। अब केले खोलौँ त। के भनेको पोजिटिभ नै भयो भेक्टर के। अब डिटरमिनेन्ट हेरौँ। यति र यति छुट्ने हैन, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई। एएक्स इन्टु बिवाई माइनस बिएक्स इन्टु एवाई आयो। ल अब यसलाई अलिकति सिम्प्लिफाई गरिदिउँ। एवाई इन्टु बिजेड माइनस बिवाई इन्टु एजेड आई प्लस यो के भयो? नेगेटिभ साइन यो भित्र हालिदिएँ है मैले। बिएक्स इन्टु एजेड के भयो त? पोजिटिभ भयो माइनस एएक्स इन्टु बिजेड चाहिँ नेगेटिभ भयो, जे भयो प्लस एएक्स बिवाई माइनस बिएक्स एवाई भयो। ल हेरौँ सेम आउने रहेछ कि आउने रहेनछ? यो दुईटा। ल हेरौँ त यो र यो सेम छ कि छैन? हेरौँ त त्यहाँ। हेरौँ त सेम छ कि छैन? सेम छ है। भने पछाडि सम्झिनको लागि सजिलो यो रहेछ डिटरमिनेन्ट अफ आइजेके। यो यसरी एरेन्ज गर्ने, डिटरमिनेन्ट निकाल्दिने है। फर्मुला सम्झिन गाह्रो हुन्छ। क्रस प्रडक्ट सोध्यो भने चाहिँ हो यो डिटरमिनेन्ट। यो डिटरमिनेन्टवाला यो चाहिँ सम्झिने धेरै इम्पोर्टेन्ट छ है। ल अब यति जानिसके पछाडि अब हामी यो हेरौँ। यहाँ एउटा कुरा चाहिँ के भन्न बिर्सेको थियो भन्दाखेरि दुईवटा भेक्टर हैन, ए भेक्टर छ र अर्को भेक्टर के छ त? बी छ। यो दुईटा भेक्टर कतिखेर जोड्न मिल्छ भन्दाखेरि यो दुईवटा भेक्टर चाहिँ सेम टाइपको हुन पर्यो। जस्तै यो फोर्स भयो भने यो भेक्टर बी पनि के हुन पर्यो त? फोर्स नै हुन पर्यो। बल्ल जोड्न अथवा घटाउन मिल्छ है।
एउटा चाहिँ भेलोसिटी, अर्को चाहिँ फोर्स। एउटा चाहिँ भेलोसिटी छ, अर्को चाहिँ फोर्स छ भने उनीहरूको जोड घटाउ गर्न मिल्दैन। ठिक छ, यो एउटा कुरा थियो। ल त्यो चाहिँ पोइन्ट नम्बर 1 मा भनेको छ यहाँ, युजफुल इन्फर्मेसन पोइन्ट नम्बर 1 हेरौँ। ल यसमा अरू पनि इम्पोर्टेन्ट पोइन्टहरू भनेको छ। अर्को कुरा चाहिँ यहाँनेरि छ, यो इन्ट्रान्समा सोध्ने खालको क्वेसनहरू हुन् यिनीहरू। यदि a + b र a - b बराबर छ भने b चाहिँ 0 हुनुपर्छ, नल भेक्टर। ठिक छ। र अर्को चाहिँ यहाँनेरि चाहिँ रिजल्टेन्ट अफ a + b म्याक्सिमम चाहिँ a + b हुन्छ, मिनिमम चाहिँ a - b हुन्छ। ठिक छ। र कोप्लानर भेक्टरको लागि चाहिँ मिनिमम कति हुनुपर्छ त भन्दाखेरि मिनिमम नम्बर अफ भेक्टर अनइक्वल भेक्टर अनइक्वल म्याग्निट्युडको मिनिमम नम्बर अफ भेक्टर चाहिँ 3 हुनुपर्छ। 0 रिजल्टेन्ट आउनको लागि मिनिमम नम्बर अफ भेक्टर चाहिँ 3 हुनुपर्छ। यो पनि इम्पोर्टेन्ट थियो, इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ नै यो। नि अर्को यो पनि छ, व्हेन अ भेक्टर इज डिस्प्लेस्ड प्यारलल टु इट्सेल्फ डज नट चेन्ज। प्यारलली भेक्टरलाई डिस्प्लेस गरिदियो भने त्यसको त्यो भेक्टर चेन्ज हुँदैन, मतलब त्यसको म्याग्निट्युड अथवा डिरेक्सन चेन्ज नभएसम्म त्यो भेक्टर चाहिँ चेन्ज हुने कुरा हुँदैन। त्यही भएर है। र अर्को इम्पोर्टेन्ट पोइन्ट यहाँनेरि चाहिँ a + b र a क्रस b को एङ्गल कति हुन्छ भनेर यो निकाल्न सकिँदैन। कुरा बुझिन्छ? यो एनालाइसिस गरेर थाहा हुन्छ। a + b को रिजल्टेन्ट अब यो निकाल्न थाल्यो भने चाहिँ त्यो कापी भरिन्छ, तर यत्तिकै दिमागले सोचेर एन्सर भन्न सक्छ। फेरि a + b को रिजल्टेन्ट के हुन्छ त भन्दाखेरि त्यही पेपर त्यही प्लेनमा हुन्छ। प्लेन भनेको बुझिन्छ, एउटा पेपर छ ल मानौँ। ठिक छ। मैले एउटा भेक्टर a बनाएर लाइन कोरेको छु, भेक्टर b बनाएर लाइन कोरेको छु भनेपछि भेक्टर c तिनीहरूको रिजल्टेन्ट भेक्टर c चाहिँ के हुन्छ त त्यही पेपरमा पर्छ, त्यही पेपरमा लाई गर्छ त्यो पेपरमा, मतलब त्यो पेपरमा ड्र गर्न मिल्छ, त्यो भेक्टरलाई पेपरमा ड्र गर्न मिल्छ रिजल्टेन्टलाई। ठिक छ। तर a क्रस b चाहिँ के हुन्छ त यो जुन प्लेन छ पेपर त्यससित के हुन्छ त परपेन्डिकुलर हुन्छ। यसरी पेपरसित परपेन्डिकुलर हुन्छ, त्यो चाहिँ त्यहाँ ड्र गर्न मिल्दैन, चित्र बनाउन मिल्दैन। a क्रस b भेक्टर d = a क्रस b हो भने यो भेक्टर d लाई त्यहाँ चित्र बनाउन मिल्दैन, लाइन ड्र गर्न मिल्दैन, किनभने त्यो प्लेनसितै परपेन्डिकुलर हुन्छ। यदि त्यो प्लेनसित परपेन्डिकुलर छ भने c सित पनि अटोमेटिकली परपेन्डिकुलर भयो कि भएन? भेक्टर c सित पनि अटोमेटिकली परपेन्डिकुलर भयो। भेक्टर c भनेको a + b थियो र यो वाला भनेको a क्रस b हो, परपेन्डिकुलर हुन्छ 90 डिग्री। बुझ्यौँ? बुझिहाल्यौँ है। ल र अर्को चाहिँ यहाँ अर्को पोइन्ट पनि यो इम्पोर्टेन्ट छ, यो हेरिहालौँ। अर्को इम्पोर्टेन्ट पोइन्ट के भनेको छ भन्दाखेरि रेक्टेङ्गुलर कम्पोनेन्ट कहिले पनि आफ्नो भेक्टरको म्याग्निट्युड भन्दा ठुलो हुन सक्दैन है, अलवेज लेस देन अर इक्वल टु। ठिक छ। किनभने आफै हेर्न सकिन्छ त्यो त है। यो भेक्टर a छ भने त्यसको कम्पोनेन्ट के हुन्छ? यो र यो हुन्छ हैन। यो थीटा छ भने a cos थीटा र a sin थीटा हैन हुन्छ। ठिक छ। त्यो 3 डाइमेन्सनमा पनि सेम हो है, 3 डाइमेन्सनमा पनि। ठिक छ। अब cos थीटा र sin थीटा को म्याक्सिमम भ्यालु के हो त 1 हो भने पछाडी a cos थीटा को म्याक्सिमम भ्यालु कति हुन्छ? जब cos थीटा को म्याक्सिमम भ्यालु हामी पुट गर्छौं त्यो भनेको 1 भन्नुको मतलब a नै हुन्छ। a cos थीटा को म्याक्सिमम भ्यालु a नै हुन्छ। a cos थीटा जहिले पनि a भन्दा कि त सानो हुन्छ कि त बढीमा भए बराबर हुन सक्छ है।
कि त सानो हुन्छ कि त बढीमा बराबर हुन सक्छ। यो रिलेसन जहिले पनि करेक्ट हो। त्यस्तै ए sin थीटा पनि ay इक्वल टु ए sin थीटा अलवेज लेस देन इक्वल टु ए। ठिक छ। ल अब हल्का फुल्का एक दुईटा क्वेसनहरु पनि गरौँ। ल एक दुईटा बुकमा गर्देको क्वेसनहरु छन्, म प्र्याक्टिस गराइदिन्छु। ठिक छ। एक दुईटा क्वेसन गराइदिन्छु। बुककै क्वेसनहरु हुन् है। 3 नम्बरको क्वेसन रहेको छ यहाँ यो बुकमा। r इक्वल टु a माइनस b। प्रिन्सिपल अफ फिजिक्स वाला बुकबाट हो है। नयाँ सिलेबस अन्तर्गत न्यू बुक हो। सिलेबस चेन्ज भएदेखिको है। यो r इक्वल टु a माइनस b छ भने r स्क्वायर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab cos थीटा हुन्छ भनेर देखाऊ भनेको छ, प्रुभ गर भनेको छ। जहाँ चाहिँ थीटा चाहिँ के र के बीचको एंगल हो, a र b बीचको एंगल हो। ठीक छ। अब त्यो कसरी देखाउने? एउटा त त्यो ट्रायंगल अफ भेक्टर, त्यो सबट्र्याक्सन अफ भेक्टर्स त्यो पुरै देखाए हुन्छ चित्र बनाएर है। भेक्टर a यो हो, भेक्टर b यो हो। ठीक छ। एंगल बिट्विन देम यो भयो है। माइनस b भनेको छ, माइनस b भनेको यो भइहाल्यो माइनस b। ठीक छ। r भनेको कुन भयो त? यो भयो r भनेको a माइनस b, r इक्वल टु a माइनस b भनेको यसरी गर्ने हैन। त्यसपछि यसलाई o a हैन र यसलाई p q यसरी मानेर, ठीक छ। यो एंगल चाहिँ हाम्रो एंगल QOA भनेको 180 माइनस थीटा हुन्छ। रिजन सिजन लेख्न पर्दैन। यो एंगललाई भनेको हो यो एंगल 180 माइनस थीटा भयो। ठीक छ। त्यो 180 माइनस थीटा भइसकेपछि हामीले चाहिँ अब के देखाउनु पर्यो? r स्क्वायर इक्वल टु त्यो देखाउनु पर्यो हैन। भनेपछि हाम्रो चाहिँ यहाँ पाइथागोरस थ्योरम लगाउनु पर्यो। कुन ट्रायंगलमा भन्दाखेरि इन ट्रायंगल यो OAP मा है। OAP मा OP इक्वल टु के भयो? अंडर रूट OA स्क्वायर प्लस पाइथागोरस थ्योरम हो यो। हुँदैन पाइथागोरस थ्योरम। यो राइट एंगल ट्रायंगल हैन है। यो त राइट एंगल ट्रायंगल हैन, प्यारालेलोग्राम हो। ठीक छ। यो गर्न मिलेन। यस्तो गर्दाखेरि सजिलो हुन्छ। कस्तो गर्दाखेरि सजिलो हुन्छ भन्दाखेरि यसलाई अलिकति मैले धेरै ढल्काइदिए। यसलाई चाहिँ अलिकति सिधा बनाऊ पहिला चाहिँ है। पहिला चाहिँ सिधा बनाऊ। यसको अर्को तरिका पनि छ, त्यो चाहिँ सजिलो छोटो स्टेपमा आउँछ है। तर यो चाहिँ ज्योमेट्रिकल्ली हो। ज्योमेट्रिकल्ली यो हो। यो अलिकति यस्तो बनाऊ b लाई। ठीक छ। b भनेको यो पोइन्ट भयो, यस्तो बनाऊ। ठीक छ। यो चाहिँ b हो भनौँ, यसलाई चाहिँ माइनस b भनौँ। b को डाइरेक्सन यता, माइनस b को डाइरेक्सन यता, a को डाइरेक्सन यता। ठीक छ। भनेपछि a र b बीचको एंगल थीटा भनेको यो हो। यो एंगल भनेको 180 माइनस थीटा भयो। ठीक छ। इन दुईटाको रिजल्टेन्ट कहाँ हुन्छ भन्दाखेरि यहाँबाट हुन्छ। यो प्यारालेलोग्राम बनाउँदा a माइनस b, r इक्वल टु a माइनस b भनेको a र माइनस b भन्ने भेक्टर जुन छ त्यो भेक्टरको रिजल्टेन्ट यहाँदेखि जान्छ। यो भनेकै r हो, r इक्वल टु a माइनस b। ठीक छ। यही वाला भेक्टर हो। a माइनस b म लेखिराख्दैन, अब मेटाइदिन्छु। ठीक छ। r मात्रै लेख्छु। ल यहाँसम्म ठीक छ। ठीक छ है। अब चाहिँ के गरौँ भन्दाखेरि ड्र गरौँ परपेन्डिकुलर। यसरी परपेन्डिकुलर यहाँ ड्र गर्ने, यसरी 90 डिग्री भयो है। र हेरौँ
अब यसलाई यहाँ मानिदेऊ के भन्दाखेरि यसलाई पी, यसलाई ओ, क्यू, यो आर मानिदेऊ। ठिक छ, यसलाई एन मानिदेऊ। ठिक छ, ठिक छ। अब त्यही ट्रायंगल लले निकाल्ने हो। ठिक छ, ट्रायंगल लले निकाल्ने हो आर को मैग्निट्युड। आर इक्वल टू के भयो त, इन ट्रायंगल ओ क्यू एन। हेरौँ है त्यहाँ ओ क्यू एन भनेको कुन हो, ओ क्यू एन कुन ट्रायंगल बन्यो भन्दाखेरि त्यो राइट एंगल ट्रायंगल, यो वाला ट्रायंगल, राइट एंगल ट्रायंगल देखियो है, राइट एंगल ट्रायंगल। ल त्यही ट्रायंगलमा है आर इक्वल टू पाइथागोरस थ्योरम लगाउन पाइयो। आर इक्वल टू अंडर रूट पाइथागोरस थ्योरम लगाएको है, ओएन को स्क्वायर प्लस क्यूएन को स्क्वायर पाइथागोरस थ्योरम लगाएको। ओएन भनेको के भयो त, यो पहिल्यै ट्रायंगल ल भेक्टर एडिसनमा गरिसकेछौँ है। ओएन भनेको ओआर भनेको ए। ठिक छ, ओआर को मैग्निट्युड के भयो त, ओआर इक्वल टू ए है। र क्यूआर, आर देखि क्यू हेरौँ त त्यहाँ आर देखि क्यू हेरौँ त त्यो आर क्यू इक्वल टू ओपी हुन्छ कि हुँदैन। आर क्यू इक्वल टू ओपी इक्वल टू माइनस बी। वेक्टर आर क्यू इक्वल टू ओपी इक्वल टू माइनस बी। भने पछाडि त्यसको मैग्निट्युड के हुन्छ त, आर क्यू को मैग्निट्युड हुन्छ बी है। बी भेक्टर को मैग्निट्युड र माइनस बी भेक्टर को मैग्निट्युड के हुन्छ त, बराबर हुन्छ। मैग्निट्युड चाहिँ बराबर हुन्छ। ठिक छ, डाइरेक्सन मात्रै जस्ट अपोजिट हुने हो, त्यही भएर बी भयो। यसको मैग्निट्युड बी भइसके पछाडि आरएन भनेको कति हुन्छ, यो बी कस थीटा हुन्छ। देख्यौँ त्यहाँ हामीले बी कस थीटा देख्यौँ है। यहाँ आरएन को ठाउँमा बी कस थीटा लेखेको मैले, कालो लेखिदिए बी कस थीटा। थीटा लेख्न आयो यहाँ, बी कस थीटा हैन, बी कस 180 माइनस थीटा हुन्छ आरएन भनेको। यसलाई मेटाउँ अलिकति। ल आरएन इक्वल टू बी कस 180 माइनस थीटा र यो चाहिँ के हो, क्यूएन इक्वल टू बी साइन 180 माइनस थीटा भयो। ठिक छ, अहिले सर्टकट वाला वे पनि छ यसको, त्यो सर्टकट वाला वे पनि गराइदिन्छु। यो चाहिँ बुझाउनलाई मात्रै यत्रो टाइम लागिरहेछ, लेख्नलाई एक्जाममा लेख्नलाई टाइम लाग्दैन। यो पनि है बुझाउनलाई मात्रै टाइम लागिरहेछ। अब त्यो ट्रायंगल ल भेक्टर एडिसनमा त पुरै गरिदिएको छु मैले, त्यही पनि यहाँ गरिदिरहेको छु। ठिक छ, निकाल्दिने आर को मैग्निट्युड। ए प्लस के भयो, यो ए भयो, यो प्लस बी कस 180 माइनस थीटा। ओएन भनेको ओ देखि एन भनेको ए प्लस बी कस 180 माइनस थीटा हैन। यसको स्क्वायर भयो प्लस क्यूएन भनेको बी साइन 180 माइनस थीटा, यसको होल स्क्वायर भयो। ठिक छ है यहाँसम्म। ए अब अंडर रूट के भयो त भन्दाखेरि ए को ए भयो, कस 180 माइनस थीटा भनेको के हुन्छ त, माइनस कस थीटा हुन्छ है। कस 180 माइनस थीटा भनेको माइनस कस थीटा हुन्छ, त्यही भएर यहाँ माइनस कस थीटा लेखेँ मैले। ठिक छ, प्लस साइन 180 माइनस थीटा भनेको के हुन्छ त, साइन थीटा नै हुन्छ, त्यही भएर साइन थीटा नै लेखेँ। ठिक छ, ल अब भ्याइयो त। अब ए स्क्वायर माइनस 2ab हैन, भ्याइयो। बी स्क्वायर साइन स्क्वायर थीटा भयो यो। ठिक छ, अंडर रूट के भयो त अब ए स्क्वायर, उताको चाहिँ कमन लिदिने,
कमन लिदिने के बी स्क्वायर कमन लिदिने साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा हुन्छ। त्यो भनेको के भयो त 1 भयो। साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको 1 भयो। बी स्क्वायर इन्टु 1 बी स्क्वायर नै भयो है। बी स्क्वायर इन्टु 1 चाहिँ बी स्क्वायर नै भयो ए भनेपछि आर आयो। अब स्क्वायरिङ अन बोथ साइड आर स्क्वायर इक्वल टु यताको रुट हट्यो। प्रुफ भयो भयो यी थोरै स्टेपमै प्रुफ हुन्छ। चित्र बनाइदिने प्रुफ भइहाल्छ यी। हेन्स प्रुफ डी। यसरी प्रुफ गर्दा पनि हुन्छ, मार्क्स आउँछ उत्तिकै। ठीक छ यसरी। नत्र अर्को ट्रिक छ यहाँ। के छ ट्रिक भन्दाखेरि यहाँनेरि आफै उ गर्ने। के गर्ने भन्दाखेरि आर स्क्वायर कसरी आउँछ भन्दाखेरि आर भेक्टरले डबलचोटि मल्टिप्लाई गर्यो भने आर स्क्वायर आउँछ। ठीक छ। त्यस्तै यहाँ ए स्क्वायर बी स्क्वायर छ हैन। यहाँ हेरौँ त यहाँ ए स्क्वायर बी स्क्वायर छ। त्यो अनुसारले के गर्न खोजिरहेको हो भन्दाखेरि ए माइनस बी डबल मल्टिप्लाई गर्दै भने त ए स्क्वायर बी स्क्वायर पनि आउँछ। हो त्यो गरेर चेक गर्ने। कन्सेप्ट त्यहाँबाट आउँछ। कुरा बुझिन्छ। आर इक्वल टु के छ त ए माइनस बी छ यहाँ। ल हेरौँ यी आर इक्वल टु ए माइनस बी छ। अब मल्टिप्लाई गर्ने ए माइनस बी छ। आर डट आर भनेको के भयो त आर डट आर डट प्रोडक्ट गर्ने बल्ल त आर स्क्वायर आउँछ। त्यो भनेको ए माइनस बी ए डट ए माइनस बी हो कि होइन हो यी। अब हेरौँ त आर डट आर गरेर आर स्क्वायर आइहाल्यो। अब यो मल्टिप्लाई गरिदिने ए इन्टु ए भेक्टर ए डट ए भयो। फेरि एले बीलाई मल्टिप्लाई गर्नु पर्यो। एले बी माइनस ए डट बी भइहाल्यो। ठिक छ। यो ए र यहाँको माइनस बी मल्टिप्लाई गर्दाखेरि माइनस एबी आएको हो। ठिक छ त्यसरी गरेको है। र यहाँको अब कुन मल्टिप्लाई गर्नु माइनस बी र ए मल्टिप्लाई गर्दाखेरि के हुन्छ त माइनस एबी आउँछ। ठिक छ है। अब बी र बी पनि मल्टिप्लाई गर्नु पर्यो। माइनस बी इन्टु माइनस बी प्लस बी स्क्वायर हुन्छ। बी डट बी लेखिदिए। ठिक छ है। अब ए डट ए भनेको के हुन्छ ए स्क्वायर हुन्छ। किन ए डट ए पुरै देखाइदिइरहेको छु मैले। म्याग्निट्युड इन्टु कस थीटा कस के हुन्छ त 0 हुन्छ। ए र ए बिचको एङ्गल त 0 भइहाल्यो। कस 0 भनेको 1 ए स्क्वायर। ठिक छ। अब 10 चोटि म देखाउँदिनँ। ए स्क्वायर भइहाल्यो माइनस 2 भेक्टर ए डट भेक्टर बी प्लस बी स्क्वायर भइहाल्यो। ए स्क्वायर प्लस बी स्क्वायर 2 ए डट बी भनेको के भयो त ए बी कस थीटा भइहाल्यो। यतिको मात्रै डट प्रोडक्ट गरेको ए बी कस थीटा हो। त्यो भनेको भेक्टर ए छ भेक्टर बी छ दुईटा बिचको एङ्गल थीटा छ। ए डट बी भनेको ए बी कस थीटा भइहाल्यो। प्रुफ भयो यी प्रुफ भयो। यति छोटो स्टेपमा प्रुफ हुन्छ यी। कुन तरिका मन पर्यो जुन तरिका मन पर्यो त्यही तरिकाबाट गर्दा हुन्छ। ठिक छ। ल अब अर्को क्वेसन गराउँछु। बुककै क्वेसन हो। अर्को क्वेसन गराउँछु। कन्सेप्ट लिने कन्सेप्ट है। 10वटा क्वेसन गर्नुभन्दा कन्सेप्ट लिने हो। यहाँ हामीले चाहिँ क्वेसन यो क्वेसन इक्जाममा आउँछ भनेर होइन। ठिक छ। अब यही ए र बी को ठाउँमा चाहिँ अब त्यहाँ भेक्टर ए इक्वल टु कुनै भेक्टर दिन सक्छ। इक्जाम्पल दिन सक्छ। अब हेरौँ 4 नम्बरमा कस्तो क्वेसन सोधेछ हेरौँ त। यहाँ भेक्टर ए दिएको छ कस्तोमा 3i प्लस 2j प्लस के यी भने नि यस्तो खाले क्वेसन दिन्छ भनेर। भेक्टर बी 5i माइनस 2j 5i माइनस 2j माइनस 3k दियो दुईटा भेक्टर। अब दुईटा बिचको एङ्गल कति हो भनेर भनेको छ। यो दुईटा भेक्टर बिचको एङ्गल त्यो भनेको कसरी निकाल्ने भर्खरै हामीले डिस्कस गरिसकेका छौँ है। ए डट बी भनेको एबी कस थीटा हो। यहीँबाट के आउँछ त कस थीटा इक्वल टु ए डट बी बाई एबी। त्यसको लागि हामीले के गर्छौँ त त्यसको लागि हामीले पहिला
ए डट बी पत्ता लगाउँछौ र ए र बी छुट्टा छुट्टै पत्ता लगाउँछौ। ए इक्वल टू के भयो त अंडर रूट 3 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर। यति गर्न सकिन्छ है। 3 2 1 3 2 1 आयो। 3 3 9 4 9 13 1 14 14 भयो रूट 14। ल बी निकाल्ने अब 5 स्क्वायर प्लस -2 को होल स्क्वायर यसरी गर्ने हो प्लस -3 को होल स्क्वायर। ठीक छ भन्थे नि नेगेटिभ साइन त्यो ax b by भनेकै नेगेटिभ हो भनेर भनेको थिएन मैले, बुझ्यौ। त्यो नेगेटिभ साइन भनेको by भित्रै हुन्छ त्यो, र bz भनेको -3 हो त्यो नेगेटिभ त्यसै भित्र हुन्छ भनेको थिए है। सबैलाई प्लस प्लसमा गर्ने हो। अब यहाँ के भयो 5 5 25 25 प्लस 4 प्लस 9 कति हुन्छ त 38 रूट 38। ए बी त आइहाल्यो। ए डट बी पनि निकाल्ने। ए डट बी डट प्रोडक्ट कसरी गर्ने सीधा सीधा मल्टिप्लाई गर्ने। 3 र 5 मल्टिप्लाई भयो हैन, प्लस 2 र -2 मल्टिप्लाई हुन्छ सीधा सीधा। हेरौँ यहाँ हेरौँ त प्लस 2 र -2 3 र 5 मल्टिप्लाई भयो, यो प्लस 2 र -2 मल्टिप्लाई भयो के हुन्छ -4 हुन्छ। प्लस 2 इन्टु -2 प्लस 1 इन्टु -3। ठीक छ यति गर्ने। यदि यतापट्टि अगाडिको माइनस छ भने माइनस लेखेर अनि त्यसरी मल्टिप्लाई गर्न नि पाइयो। हाम्रो यो साइन चाहिँ प्लस प्लस गर्दै जाने है, यस्तो भनेको के। जस्तै मानौ यो 3i इक्जाम्पलको रूपमा लेखेँ है मैले, -2j माइनस के छ 5i - 2j - 3 के छ भने मल्टिप्लाई गर्दाखेरि 3 इन्टु 5 प्लस लेख्ने, -2 इन्टु -2 गर्ने, फेरि प्लस लेख्ने, -1 इन्टु -3 गर्ने। कुरा बुझिन्छ कसरी मल्टिप्लाई गर्ने है। मिस्टेक नहोस् भनेर मैले पुरै भनिरहेको छु के। अलि जान्ने ट्यालेन्ट स्टुडेन्टलाई त झेउ लागिसक्यो होला, अलिक विक स्टुडेन्टलाई गाह्रो नपरोस् भनेर हो के। ल यो हेरौँ अब 3 5 15 -4 -3 कति भयो त भन्दाखेरि 15 - 4 11 भयो, 11 - 3 9 8 9 10 11 8 भयो। ठीक छ अब यहाँ लगाइदिने। ए डट बी भनेको डट प्रोडक्ट 8 मात्रै हुन्छ, स्केलर क्वान्टिटी हो। अब रूट 14 रूट 38 रूट 14 रूट 38 क्यालकुलेटरमा राख्ने। थीटा इक्वल टू cos इन्भर्स यो 8 डिवाइड बाई रूट 14 इन्टु 38 कति हुन्छ गरेर रुटमा हाल्दिने। क्यालकुलेटर राम्रोसित चलाउन जानेको छ कि छैन, फेरि क्यालकुलेटरमा बिगार्छ फेरि यो विद्यार्थीले, क्यालकुलेटरमै बिगार्छ विद्यार्थीले। पहिला यो भ्यालु निकाल्दिने बरु। ठीक छ पहिला यो दुईटा मल्टिप्लाई गरेर यहाँ भ्यालु लेख्ने, अनि त्यस पछाडि त्यो भ्यालु मल्टिप्लाई गरेर डिवाइड गरिदिने, अनि त्यो भ्यालुलाई बल्ल कस इन्भर्स गर्ने। स्टेप बाई स्टेप गर्ने नत्र। ठीक छ इन्ट्रान्समा त सिधै फाटफुट क्यालकुलेटर चलाउन जानेछ भने यत्रो त केही पनि गर्न पर्दैन। क्वेसन सेम टु सेम यही सोधिदिन्छ, तर यत्रो गर्न पर्दैन। फ्याटफुट सिधै कहाँ हेर्ने क्यालकुलेटर चलाइदिने। क्यालकुलेटरले रूट 14 निकाल्ने सिधै, क्यालकुलेटरले रूट 38 निकाल्ने सिधै, ए डट बी को 8 निकाल्ने सिधै, अनि सिधै कस इन्भर्स लगाइदिने सब क्यालकुलेटरले। अनि रूट 14 रूट 38 चाहिँ एकछिनको लागि पेपरमा टिप्न पर्छ यसरी, धेरै लेख्ने नै हैन के, भ्यालु मात्रै टिप्ने यसरी, अनि कस इन्भर्स लगाइदिने भइहाल्यो। यत्रो त केही गर्ने नै हैन। ठीक छ यो अर्को क्वेसन थियो है। अब अर्को टाइपको क्वेसन, अब सबै टाइपको क्वेसन भेराइटीको क्वेसन छन् यहाँनेरि। सबै टाइपको क्वेसन म गराउँछु, टेन्सन लिनु पर्दैन, सबै टाइपको क्वेसन म गराउँछु। ल अब यस्तो यस्तो क्वेसनहरू यहाँ छ
सम र डिफरेन्स बराबर छन् भने है ए र बी परपेन्डिकुलर छ भनेर प्रुभ गर भनेर यस्तो यस्तो टाइपको क्वेसन पनि छ नि यहाँनिर। है यही पेपरमा हेर्दाखेरि पनि हेर्न सकिन्छ। अब टाइम बचाउने भने त सिधै यही यसरी डिस्कस गर्दा हुन्छ। अब यही हैन यो क्वेसनमा हेरौँ। यही सम र डिफरेन्स दुईटा भेक्टरको सम र डिफरेन्स के छन् त परपेन्डिकुलर छन् र त्यो दुईटा भेक्टर चाहिँ के छ त इक्वल इन म्याग्निट्युड छ भनेर प्रुभ गर्न भनेको छ। परपेन्डिकुलर छन् भने के हुन्छ सम भनेको एउटा भेक्टर सी मान्ने जुन चाहिँ ए प्लस बी हो ठीक छ र डिफरेन्स भनेको डी मान्ने जुन चाहिँ ए माइनस बी हो है। यो भेक्टर सी र यो भेक्टर डी के छन् त परपेन्डिकुलर छन् भन्नुको मतलब डट प्रोडक्ट के हुन्छ त 0 हुन्छ। सी डट डी इक्वल टु 0 हुन्छ। अब गर्ने कुरा बुझियो। अब गर्न सकिन्छ है। सी डट डी इक्वल टु 0 गर्दै गर्दै जाने भनेको कुरा आफै प्रुफ भएर निस्किन्छ। ल हेरौँ यहाँनिर ए प्लस बी इन्टु ए माइनस बी रिजन पनि लेखिदिने अलिकति ठीक छ। सी डट डी इक्वल टु 0 भइहाल्यो। त्यो भनेको ए प्लस बी डट ए माइनस बी इक्वल टु 0 भयो। ए इन्टु ए हैन भेक्टर ए इन्टु ए भेक्टर ए इन्टु माइनस बी गर्दाखेरि माइनस एबी आयो प्लस बी इन्टु ए बी र ए काटियो। यो ए डट बी र बी डट ए के हुन्छ बराबर हुन्छन् ठीक छ। काटियो त्यो सिधै काट्दा पनि हुन्छ आखिरमा त्यहाँ काटिरहेछ। माइनस बी डट बी इक्वल टु 0 आयो। ए डट ए भनेको ए स्क्वायर बी डट बी भनेको बी स्क्वायर भयो। ए इक्वल टु के भयो त प्लस माइनस बी बराबर आयो। यी ठीक छ। इक्वल इन म्याग्निट्युड प्रुभ गर्न भनेको थियो आइहाल्यो है। ल अहिलेलाई यति गरौँ है। पछि म राम्रो राम्रो क्वेसन लिएर आउँछु। अलिक खतरा खतरा खालको क्वेसन पनि लिएर आउँछु। अहिलेलाई हामी यति गरौँ है। ल इन्जोय गर इन्जोय है। तबसम्मलाई इन्जोय गर राम्रोसित। अनि यो सेयर ओभर गर्ने काम पनि गर। सेयर ओभर गर्ने काम गर। लाइक वाइक गर यो भिडियोमा है। आफ्नो साथीहरूलाई भन के आफ्नो क्लासमा भन साथीहरूलाई।